नमस्कार सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा। आज तपाईहरुलाई चाहिँ सिकाउँछु म यो तरिकाको। यसलाई हेर्नुभयो, यो तरिकाको म तपाईहरुलाई चाहिँ थम्बनेल बनाउन सिकाउँछु है। यो चाहिँ कमेडी भिडियो रिलेटेड हो। तपाईको चाहिँ अब सर्ट मुभीहरु बनाउनुहुन्छ 10 मिनेटको 5 मिनेटको, त्यो मुभीमा चाहिँ यो तरिकाको थम्बनेल कसरी बनाउनु सक्नुहुनेछ त्यसको म तपाईहरुलाई चाहिँ आज सिकाउँछु। त्यो भिडियो रिलेटेड आजको हाम्रो चाहिँ टपिक रहेको छ। तपाईहरु पनि सिक्न सक्नुहुन्छ, एकदमै सजिलो छ। तपाईहरु चाहिँ स्किप नगर्नु होला। यहाँ चाहिँ टेम्प्लेटहरु है, अब के हामीले चाहिँ अब इन्स्ट्रुमेन्टहरु डाउनलोड गर्नुपर्ने हुन्छ त्यो तपाईहरुले चाहिँ म बीचबीचमा भन्दै रहन्छु है। त्यो कारणले तपाईहरु चाहिँ भिडियो चाहिँ पुरा हेर्नु होला, स्किप चाहिँ नगर्नु होला है। स्किप गरेपछि तपाई चाहिँ सिक्न सक्नुहुन्न है। सो गाइस, तपाईहरु चाहिँ 15 मिनेट आफ्नो चाहिँ ध्यानपूर्वकको साथ तपाईहरु चाहिँ हेर्नु होला र तपाईहरु चाहिँ यो कमेडी भिडियो रिलेटेड थम्बनेलहरु बनाउन सिक्न सक्नुहुनेछ है। अब म तपाईलाई चाहिँ आफ्नो मोबाइलमा लग्छु है। सबैभन्दा पहिला तपाईहरु साथी आफ्नो pixellab एप्लिकेसन खोल्नु होला है। यो मेरो चाहिँ pixellab एप्लिकेसन हो। मैले चाहिँ यहाँ चाहिँ बनाएर मैले चाहिँ यो थम्बनेल राखेको छु है। अब यस्तै थम्बनेल म सेम टु सेम तपाईहरुलाई चाहिँ बनाएर म देखाउँछु है कसरी बनाउन सकिन्छ र कुन अब जुन चाहिँ हामीले चाहिँ यहाँ युज गरेको छु है। हामीले चाहिँ जुन यहाँ चाहिँ युज गरेको त्यो चाहिँ कसरी डाउनलोड गर्ने त्यो पनि तपाईहरुलाई चाहिँ म बताउँछु है। जुन चाहिँ अब ब्याकग्राउन्डको हुन्छ है, ब्याकग्राउन्ड अनि जुन चाहिँ अब टेक्स्ट लेखेको छु, अनि यो चाहिँ कलरहरु मैले चाहिँ यहाँ ब्लडहरु राखेको छु। सम्पूर्ण डिटेल्समा तपाईहरुलाई चाहिँ म बताउँछु, तर मैले चाहिँ लास्टमा बताउँछु है। सुरुमा म तपाईहरुलाई चाहिँ सिकाउँछु कसरी हामीले चाहिँ यो तरिकाको चाहिँ थम्बनेल बनाउन सकिन्छ है। अब यो तरिकाको थम्बनेल बनाउन एकदमै सजिलो छ। सबैभन्दा पहिला तपाईहरुमा पनि यस्तै डिफल्ट आउँछ है। अब यो डिफल्टलाई मैले चाहिँ यो टेक्स्टलाई मैले डिलिट गरिसकेको छु र यहाँ यो आइकनमा गएर है, यो 3 डटमा जानु होला। 3 डटमा गएर तपाईहरु चाहिँ इमेज साइजमा गएर यहाँ कस्टम साइजमा तपाईले युट्युब थम्बनेलमा तपाईहरु चाहिँ ओके गर्नु होला है। अब यो चाहिँ युट्युब थम्बनेलको मेरो चाहिँ आइसकेको छ है साइज। यसलाई चाहिँ साइज भन्छ। यो युट्युब थम्बनेलको बेस्ट साइज हो है। यही साइज हुन्छ, यही हामीले चाहिँ लगाउनु पर्छ है। अब इम्पोर्टमा गएर यहाँ चाहिँ मैले सबै थोक मैले चाहिँ डाउनलोड गरेर राखेको छु। मैले चाहिँ यो लिए है। यो लिएर यहाँ चाहिँ यसलाई चाहिँ म एडजस्ट गरिदिन्छु है। यो एडजस्ट भइसकेको छ र म यसलाई चाहिँ अब साइडमा यसलाई थिच्नु होला है। यसलाई थिचेपछि यहाँ चाहिँ लक गर्नु होला है। लक गरेपछि अनि त्यसपछि एकपछि चाहिँ स्क्रिनमा यसरी टच गर्नु होला है। स्क्रिनमा टच गरेपछि तपाईको चाहिँ इम्पोर्टको त्यो चाहिँ आउँछ है सिम्बल। अब इम्पोर्टको आयो भने अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, अब मैले चाहिँ ब्याकग्राउन्डलाई चाहिँ रिमुभ गरेर मैले चाहिँ हटाएको छु है। अब ब्याकग्राउन्डलाई कसरी रिमुभ गर्ने त्यो तपाईहरुलाई चाहिँ मैले लिंकमा राखिदिन्छु है। कसरी रिमुभ गर्ने एचडी क्वालिटीमा ब्याकग्राउन्ड है, मैले चाहिँ त्यसको लिंक राखिदिन्छु। त्यो लिंकमा गएर तपाईहरु चाहिँ सिक्नु होला है। अब मैले चाहिँ यहाँ के गर्छु, यो यसको पनि मैले चाहिँ ब्याकग्राउन्ड मैले चाहिँ रिमुभ गरेको छु है। यसरी तपाईहरु चाहिँ गर्नु होला है। यहाँ गएर मैले यसलाई हल्का यति मैले चाहिँ क्रप गर्छु है। यति क्रप गरेपछि यहाँ चाहिँ ठीक गर्नु होला है। ठीक गरेपछि अब यसको चाहिँ यसलाई चाहिँ यसरी एडजस्ट गरिदिनु होला। अब यसलाई चाहिँ एडजस्ट गरिसकेको छु साथीहरु। त्यसपछि फेरि इम्पोर्टमा गएर मैले चाहिँ ग्रुपको लिन्छु है एउटा फोटो। अब ग्रुपको मैले चाहिँ यो फोटो लिए है। अब ग्रुपको यो फोटो लिएर मैले फेरि यसलाई चाहिँ क्रप गर्छु। यहाँ मैले क्रप गरेर मैले चाहिँ ठीक गरिदिए है। र यहाँ चाहिँ तपाईहरुले चाहिँ यति हल्का मैले अझै म चाहिँ सानो बनाउँछु, हल्का अलि ठुलो। यसलाई चाहिँ ठुलो गर्नु होला है। यो जस्ट तपाईहरु चाहिँ यसले सिक्नु होला है। मैले तपाईहरु चाहिँ सबै मैले चाहिँ कुन कहाँबाट हामीले चाहिँ डाउनलोड गर्न सकिन्छ सबै तपाईहरुलाई चाहिँ यसले म डिटेल्समा भन्छु। अहिले तपाईहरु चाहिँ सिक्नु होला है। एकदमै सजिलो छ। अरु युट्युबरहरुले यो तरिकाको सिकाएको छैन है। अब युट्युबमा त धेरै भिडियो छ, तर यो तरिकाको मैले चाहिँ जुन तरिकाको तपाईहरुलाई चाहिँ बनाउँछु एकदमै सजिलो छ है। अरु तरिकाको हेर्यो भने सिक्न सकिदैन, तर यो तरिकाको तपाईहरु चाहिँ सिक्न सक्नुहुनेछ है। अब यो दुईवटा मैले चाहिँ लिइसके र मैले फेरि यहाँ चाहिँ जान्छु र मैले चाहिँ अब यो लिन्छु है। एउटा यो लिन्छु, यो पिक लिएर मैले चाहिँ यहाँ यसलाई पनि मैले चाहिँ एडजस्ट गर्छु। यसलाई पनि सानो गर्नु होला है। यहाँ चाहिँ राख्दिनु होला यसलाई। यसरी मैले चाहिँ राखिदिए र एउटा चाहिँ अझै म पिक लिन्छु है। इम्पोर्टमा गएर अब यो पिक्चर लिए मैले है। यसरी मैले चाहिँ यसलाई यहाँसम्म
यसलाई चाहिँ एडजस्ट गर्नु होला है। यसरी मैले एडजस्ट गरेर यो पिकलाई क्लिक गरेर तपाईँ चाहिँ टु इन फ्रन्ट गर्नु होला है। यो चाहिँ माथिमा आउँछ है। अब यसलाई जस्ट अब मैले चाहिँ यसलाई यहाँ चाहिँ साइडतिर मिलाउनु होला है आफ्नो अनुसार तपाईँलाई चाहिँ कतिमा चाहिन्छ। अनि यो तपाईँको चाहिँ मुभीको थम्बनेल हो है। अब कोही कसैले कमेडी मुभी बनाउँछ है, अब उहाँहरूको लागि एकदमै राम्रो है। अहिले कमेडी मुभी बनेको युट्युबमा धेरै चल्छ है। सो साथीहरू तपाईँहरू पनि अब युट्युबमा चाहिँ कमेडी मुभीहरू बनाउनु होला र कमेडी मुभी बनाउनको लागि एकदमै सजिलो छ। र तपाईँहरू चाहिँ थम्बनेल बनाउनु चाहिँ यसरी सिक्नु होला है। यसलाई चाहिँ म इन फ्रन्ट टु फ्रन्टै गर्छु है। अब यति गरेपछि अब तपाईँहरू चाहिँ के गर्नुपर्छ, यहाँ चाहिँ मैले चाहिँ एउटा चाहिँ यो लिन्छु है। यो लिएपछि यहाँ चाहिँ टिक गरेर यसलाई चाहिँ यसरी मैले चाहिँ यहाँ चाहिँ राखिदिन्छु है। यहाँ राखेपछि यसलाई चाहिँ म इन फ्रन्ट गरिहाल्छु है, टु फ्रन्ट गरिहाल्छु। यो तलमा गइसक्यो है। अब यसमा चाहिँ मलाई के गर्नुपर्ने छ, अब यसको कलर चेन्ज गर्नु छ है। अब यसको कलर चेन्ज गर्नुपर्ने छ अहिले जुन मैले चाहिँ इन्स्ट्रुमेन्ट यसलाई चाहिँ यहाँ हार्ले वुडको यसलाई चाहिँ यसको कलर चाहिँ यसरी चेन्ज गर्न सकिन्छ। कलर फिल्टर्समा आउनु होला र यसलाई चाहिँ कुन कलरको राख्नु मन छ त्यो कलर तपाईँहरू चाहिँ यसरी राख्न सक्नुहुनेछ है। जुन कलर मनपर्छ त्यो कलर राख्नु होला यसरी। हाम्रो चाहिँ भिडियो लङ हुन्छ, सो मैले चाहिँ अहिले छोडिदिन्छु। यसलाई चाहिँ मैले कलर गर्दिनँ। र यहाँ चाहिँ मलाई टेक्स्ट लेख्नु छ है। यसमा टेक्स्ट मैले आएर यहाँ चाहिँ जिद्दी लेख्छु म। जिद्दी लेख्छु। यहाँ चाहिँ जिद्दी लेखेर मैले चाहिँ यसलाई यसरी मैले चाहिँ ठुलो बनाउँछु यसलाई। र यहाँ चाहिँ मैले चाहिँ एडजस्ट गरिदिन्छु है। यहाँ चाहिँ एडजस्ट मैले चाहिँ जिद्दी यहाँ एडजस्ट। अनि यो टेक्स्ट अलि भएन है। यो चाहिँ टेक्स्ट धेरै सिम्पल छ। यसलाई मैले चाहिँ अलि राम्रो खाले टेक्स्ट मैले चाहिँ फोन्टमा आउनु होला र माई फोन्ट। यहाँ चाहिँ मैले टेक्स्टहरू मैले चाहिँ सबै साथीहरू मैले डाउनलोड गरेर राखेको छु है। अब तपाईँहरू पनि अब पिक्सल्याबमा कसरी डाउनलोड गर्ने, यो एप्सहरू कसरी चलाउने है, त्यो तपाईँहरूले चाहिँ मैले चाहिँ लिङ्क राखिदिन्छु है। लिङ्कमा खोज्नु होला तपाईँहरू। यहाँ चाहिँ लिङ्कमा खोज्नु होला है। लिङ्कमा मैले चाहिँ राखिदिएको छु है। मैले चाहिँ यो लिन्छु र यहाँ चाहिँ मैले अब जिद्दी भन्नाले यहाँ चाहिँ कस्तो हुन्छ, खुन खराब है। अब यसलाई चाहिँ म रातो कलर दिन्छु है, रेड कलर दिन्छु यहाँ। र रेड कलर यहाँ चाहिँ मैले प्योर नै रेड कलर दिएको छु है। अब रेड कलर दिएपछि यसलाई चाहिँ अब के गर्नुपर्ने हुन्छ, यसको चाहिँ स्ट्रोक है। यहाँ चाहिँ स्ट्रोकमा गएर यसलाई चाहिँ स्ट्रोकमा गएर यहाँ चाहिँ व्हाइट दिन्छु है। अलि राम्रो लाग्छ हेर्न। तपाईँलाई जस्तो मनपर्छ त्यो तरिकाको तपाईँहरू चाहिँ दिनु होला। मैले चाहिँ यहाँ चाहिँ दिएँ। अब जिद्दी मैले चाहिँ यहाँ मुभी दिनुपर्ने हुन्छ है। MOVI मुभी। अब मैले चाहिँ जिद्दी मुभी यहाँ चाहिँ जिद्दी मुभी दिदिनँ है। यहाँ चाहिँ मैले चाहिँ ग्याङ लेखिदिन्छु, जिद्दी ग्याङ। यहाँ चाहिँ फेरि मैले चाहिँ यहाँ एडजस्ट गरेर यहाँ चाहिँ यसरी घुमाउँछु र यसलाई चाहिँ यसरी ठुलो गरिदिन्छु है, जिद्दी ग्याङ। यसलाई चाहिँ यसलाई सानो गर्ने र यसरी। र फेरि मैले चाहिँ एबी फन्टमा जान्छु है। एबी फन्टमा गएर यहाँ चाहिँ यो चाहिँ अलि राम्रो लागेन मलाई यो फन्ट, ठिक छ तर है यो फन्ट। र फेरि म चाहिँ यसलाई फेरि म रातो कलर नै दिन्छु है, रेड कलर। यो रेड कलर दिइसक्यो र यहाँ चाहिँ सरी यहाँ चाहिँ रेड कलर। अनि फेरि स्ट्रोकमा आउनु होला है। यहाँबाट मैले चाहिँ जिद्दी ग्याङ ब्ल्याक दिँदा राम्रो हुन्छ है,
बिलाइदिनु होला यसरी। ल यसरी चाहिँ मैले चाहिँ यहाँ दिएँ। अब यति मात्रै भएन है, अब यहाँ चाहिँ ब्लडहरू पनि अब रातो दिनु होला है। यहाँ अब चाहिँ यहाँ चाहिँ इम्पोर्टमा गएर मैले चाहिँ यहाँ चाहिँ मैले राखेको छु है, डाउनलोड गरेर। सुरुमा यो दिन्छु है। एकदमै सजिलो छ साथीहरु, तपाईहरु पनि बनाउन सक्नुहुनेछ है। यहाँ चाहिँ मैले चाहिँ यसलाई हल्का बिग गरिदिन्छु है। यसरी एडजस्ट गर्नु होला है। अब अझै थप्न चाहनुहुन्छ भने थप्न सक्नुहुनेछ। यहाँ चाहिँ अलि यो कलर पनि मैले चाहिँ यहाँ चाहिँ हाल्दिन्छु है। हाम्रो भिडियो चाहिँ लङ हुँदैछ, म अब चाहिँ धेरै समय नलिकन तपाईहरुले चाहिँ मैले यहाँ साइडमा मैले चाहिँ यसलाई चाहिँ इन फ्रन्ट गरिदिन्छु र यसलाई पनि मैले चाहिँ इन फ्रन्ट गरिदिन्छु। यो चाहिँ ब्याक गइसक्यो। सो गाइज यति हाम्रो चाहिँ फाइनली हाम्रो चाहिँ यो चाहिँ कम्प्लिट भइसकेको छ र यसलाई चाहिँ कसरी सेभ गर्ने यहाँ चाहिँ जानु होला है। सेभ एज प्रोजेक्ट गर्नु होला है। मैले चाहिँ सेभ एज इमेज नै गरिदिन्छु। यहाँ गएर तपाईहरु चाहिँ अल्ट्रामा गर्नु होला है। अल्ट्रामा सेभ गर्नु होला र यो चाहिँ हाम्रो चाहिँ सेभ भइसक्यो है। अब कसरी हामीले चाहिँ यो चाहिँ डाउनलोड गर्ने है योहरु। यहाँ चाहिँ तपाईहरु चाहिँ यो एप्लिकेसनमा आउनु होला है। इमेज डाउनलोडरमा आएर तपाईहरु चाहिँ यहाँ साथीहरु चाहिँ यो ब्याकग्राउन्ड कमेडी लेख्नु होला है। यहाँ तपाईको चाहिँ थुप्रै टेम्प्लेटहरु आउँछ, तपाईहरु चाहिँ प्रयोग गर्नु होला। त्यसपछि एउटा रहेको छ हाम्रो चाहिँ ब्लड है। यहाँ चाहिँ ब्लड लेख्नु होला, तपाईको चाहिँ आउँछ है। तपाईले जुन चाहिँ मन पर्छ त्यो चाहिँ तपाईहरु चाहिँ राख्नु होला। र लास्टमा तपाईको के छ वुड मैले चाहिँ प्रयोग गरेको थिएँ। यो टेम्प्लेटहरु मैले चाहिँ प्रयोग गरेको थिएँ। तपाईहरु पनि प्रयोग गर्न सक्नुहुनेछ है। सो गाइज यसरी मैले चाहिँ एउटा चाहिँ राम्रो कमेडी भिडियो मैले चाहिँ बनाएँ। तपाईहरु पनि बनाउनु होला। अनि भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गरिदिनु होला। हस् त, धन्यवाद। साथीहरु कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट शेयर गर्नु होला।